यहाँ पास्टरहरू भनेको छ कि निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ, युवेको स्वर्ग लोकमा सदैव बास गर्नेछु। हाम्रो संसारको राज्य चाहिँ कस्तो छ अरे? छ पल्टी सबैतिर चल्ती, छैन पल्टी जे गरे नि गल्ती। हालेलुया। तर हाम्रो परमेश्वरको राज्य त्यस्तो छैन है। यहाँ भनेको छ कि निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ, युवेको स्वर्ग लोकमा सदैव बास गर्नेछु। हालेलुया। हुन्छ, अघि भजनले पनि हामी गाएर परमेश्वरको महिमा गरेका छौँ र यो समयमा चाहिँ एउटा स्पेसल डान्स रहेको छ र म डान्सको भाग चाहिँ हाम्रो राजेश दाई अनि रोशन अनि यमुना अनि हाम्रो अन्विका दिदी दिन चाहन्छु। उहाँहरूले स्पेसल डान्स देखाएर महिमा गर्नेछौँ परमेश्वरको। हुन्छ, उहाँले पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। प्रभु यीशुको नाममा सबैलाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु र मिटिङ गर्ने भाइले पनि जसरी समय दिनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो गीतमा म मात्र होइन, मेरो बहिनी यमुना पनि सामेल हुनुहुन्छ, उहाँलाई पनि म बोलाउँछु अनि उहाँले मलाई सहायता गर्नुहुन्छ। Thank you.
स्पेशल गीत सुनेर जानुभएको छ र आउनुहोस् यो समयमा हामीहरू सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र उठेर पनि परमेश्वरलाई महिमा दिनेछौँ र यो समय चाहिँ हाम्रो वर्सिप दिन दिन चाहन्छु उहाँहरूले स्पेसल गीत गाएर तपाईँलाई नचाउनु हुनेछ र उपस्थितिमा लै जानुहुनेछ हालेलुया तपाईँहरू खुसी हुनुहुन्छ हालेलुया हुन्छ वर्सिप दिन दिनेछु म अगाडिको भाग आउनु साथ यस समयमा परमेश्वरको उपस्थितिमा हामी कोरस गाउनेछौँ हामी सबैजना नाच्दै उफ्रदै होइन परमेश्वरको उपस्थितिमा हामी सबैजना परमेश्वरलाई महिमा दिनेछौँ जुन चाहिँ हामी यो कोरसलाई गाउनेछौँ 194 नम्बरको
परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी यस समयमा परमेश्वरको उपस्थितिमा हामी सबैजना आफ्नो आँखाहरू बन्द गर्नेछौँ र यस समयमा हामी परमेश्वरलाई यति प्रशंसा आफ्नो हृदयदेखि हामी उहाँलाई धन्यवाद दिनेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ यस समयमा। Oh, I'm gonna find a problem.
Thank you.
Thank you.
हामी ताली बजाइदिनेछौँ हाम्रो आजको विशेष गरेर हाम्रो टिनेज र समानहरू धन्यवाद. धेरै खुसी लागिराखेको छ. गएको हप्ता हाम्रो बुवाहरूले हाम्रो माझमा सबै कुराहरू गर्नुभएको थियो र आज हामी एकदमै खुसी छौँ, आनन्दित छौँ, किनभने हामी जवानहरू र युथहरू र टिनेजहरू भाइ बहिनीहरूको माझमा हामी छौँ र उहाँहरूको वचन हामी सुन्ने आज मौका पाउनेछौँ. म सर्वप्रथम स्वागत गर्न चाहन्छु. यदि कोही यस मण्डलीमा पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनुहोस् र आफ्नो नाम आफ्नो ठेगाना बताइदिनु होला. कोही हुनुहुन्छ भने कृपया उठिदिनुहोस्. अरू कोही हुनुहुन्छ? हुन्छ, हामी उहाँहरूलाई स्वागत पनि गर्नेछौँ. जोरदार ताली बजाएर यस समयमा सूचना सुनाउन चाहन्छु. सूचना यस प्रकारको छ. आज सङ्गतिपछि जवानहरूको विशेष सङ्गति हुनेछ, तसर्थ सबै जवानहरूको सक्रिय सहभागिताको लागि सूचना गर्दछौँ. कृपया तपाईँ जतिजना जवान हुनुहुन्छ सङ्गति पछि बसिदिनुहोला. र अर्को सूचना छ, आउँदो शनिबार माघ महिनाको पहिलो शनिबार प्रभुको सङ्गति हुनेछ. सबैमा आम जानकारी गर्दछौँ. तयारीका साथ तपाईँ सम्पूर्ण मण्डली परिवारलाई आउनको निम्ति अनुरोध गर्दछौँ. र अर्को छ, हामीले गरेको यस वर्ष 2075 मिसन प्रतिज्ञा दिन बाँकी रहेका सबैले पौष महिनासम्मको आफ्नो भाकल पुरा गर्नका लागि सबैजनामा हार्दिक अनुरोधका साथै सूचना गर्दछौँ. जसको बाँकी छ मिसन प्रतिज्ञा, तपाईँहरू कृपया पौषसम्म तपाईँहरूले पुरा गरिदिनु होला. अर्को सूचना छ, यही आउँदो माघ 1 गते विशेष स्तुति आराधना प्रार्थना कार्यक्रम शनिबार भएकोमा सरी
यही आउँदो माघ 1 गते विशेष स्तुति आराधना प्रार्थना कार्यक्रम राखिएकोमा सबको सबैजना आउनको लागि जानकारी गर्दछौ। प्रार्थना बिहान 5 बजेदेखि 8 बजेसम्म हुनेछ। माघ 1 गते तपाईहरुलाई यो जानकारी छ, बिहान स्तुति आराधना हुन गइराखेको छ। र अर्को सूचना छ, जवानहरुको स्पेशल कार्यक्रम यही माघ 1 गतेकै दिन दिउँसो 11 बजेदेखि 3 बजेसम्म हुने छ। तसर्थ सबै जवानहरू अनिवार्य उपस्थिति हुनको लागि सबै जवानहरूमा विशेष सूचना गर्दछौँ। सूचना जसमा ट्यालेन्ट सो, खेलहरू, गवाही र रोचक सङ्गति हुनेछ, तयारी भएर आउन पनि सूचना गर्दछौँ। जतिजना जवान हुन्छ माघ 1 गते कृपया तपाईँहरू तयारीका साथ आइदिनको निम्ति पनि यहाँ अनुरोध गरेको छ। अर्को यहाँ हामीसँग एउटा चुट्का आएको छ, प्रार्थनाको लागि अनुरोध गर्नुभएको छ। हरि सुनार कतारबाट उहाँले अनुरोध गर्नुभएको छ, सम्पूर्ण मण्डली परिवारमा जय बसी भनेर उहाँले लेख्नुभएको छ। मेरो यही 14 तारिकको फ्लाइट छ, म राम्रोसँग सबै पेमेन्ट बुझेर नेपाल आउन सकौँ, यही प्रार्थना गरिदिनु होला भनेर उहाँले लेख्नुभएको छ। उहाँ 14 तारिक आउँदै हुन्छ, आज लगभग कति, आज 11 तारिकको क्या हो, 12 तारिकको, अब 2 दिनपछि उहाँ कतारबाट नेपाल आउँदै हुन्छ। उहाँको लागि प्रार्थनाको निवेदन उहाँले गर्नुभएको छ। र हामीसँग मिठाई आएको छ, यो मिठाई हाम्रो एलेक्जा नानीको तर्फबाट है हो, र हामी यो है कहाँ छ माफ गर्नुहोला, यो चिट त यसैमा रहेछ, इमानुएल आशिष स्टोरबाट हामीसँग यो टफीहरू आएको छ। लेख्नुभएको छ हाम्रो अङ्कल विष्णु अधिकारीले, नयाँ बाइक किनेकोमा प्रार्थनाका लागि अनुरोध गरिन्छ भनेर लेख्नुभएको छ। हाम्रो अङ्कलले अनुरोध गर्नुभएको छ, हामी उहाँको लागि र उहाँको बाइकको लागि हामी अन्तिममा प्रार्थना हाम्रो पास्टर बोले गरिदिनुहुन्छ। हुन्छ, हाम्रो सूचना र स्वागतको भाग सकिएको छ, हस् तपाईँहरूको माझबाट बिदा हुन्छु। सबै धेरै धन्यवाद रहेकोस्, हामीले यसरी सूचना र स्वागत सुनेर जानुभएको छ। र हाम्रो यो समयमा हामी वचन र भेटीको निम्ति प्रार्थना गर्नेछौँ, र भेटीको निम्ति प्रार्थनाबाट लेलिसाको फुले गरिदिनुहुनेछ, र वचनको लागि हाम्रो नवीन दहित चाहिँ गरिदिनुहुनेछ। हामी प्रार्थना गर्दैछौँ, धन्यवाद चन्द्रराज भगवान्मा परमेश्वरको म तपाईँलाई धन्यवाद चाहन्छु। हामी जो जतिले परमेश्वर भएको यो समयमा भेट उठाएका छौँ परमेश्वरमा, हरेकको जीवनमा तपाईँहरू भएको होस् परमेश्वर, जो जतिले दिनुभएको छ उहाँलाई आशिष दिनुभएको होस्, जो जतिले दिन सक्नुभएको छैन भगवान्को दिनमा तिनीहरूलाई पूर्ण तपाईँ सहायता गर्नुहोस् भयो, धन्यवाद दिँदै छु। डक्टर प्रार्थना गर्नुमा धन्यवाद, महान साम्बठिक मनुष्य पिता, तपाईँ स्वर्गमा विराजमान मनुष्य पिता, स्वर्ग र पृथ्वीको मालिक, धन्यवाद छ महान मनुष्य पिता, जसले तपाईँले मनुष्य पिता फेरि पनि एक हप्ता बाबजुद मनुष्य पिता तपाईँले हामीले दिनुभएको विश्राम दिनमा हामी तपाईँलाई महिमा चढाउन पाएका छौँ। तपाईँ साँच्ची नै महान हुनुहुन्छ, जसरी हामी मनुष्य पिता आजको विशेष भागमा आएका छौँ, यो भाग तपाईँको हातमा समर्पण गर्दछु मनुष्य पिता, यो वचन लाग्ने तपाईँको दासले तपाईँको हातमा समर्पण गर्दछौँ, उहाँको जीवनमा भएर काम गर्नुहोस् मनुष्य पिता, हाम्रो जीवनमा कुन वचनको खाँचो छ भने उहाँको आफ्नो दास छोरीबाट बोली पठाउनुहोस् मनुष्य पिता, उहाँले हाम्रो जीवनको लागि पुनुष्य पिता एकदम महत्त्वपूर्ण वचन ल्याउनुहुन्छ पुनुष्य पिता, उहाँको जीवनमा भएर काम गर्नुहोस् पुनुष्य पिता, वचनको भएर तपाईँको हातमा समर्पण गर्दै छोटोन्तम बिटी प्रार्थना माग्छौँ जीवित यसु ख्रीष्टको उच्च अनि पवित्र नाममा। हुन्छ, धन्यवाद छ हाम्रो प्रार्थना गरिदिनुले दाईलाई, र हामी चाहिँ विशेष समयमा आएका छौँ वचनको समय, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद रहेकोस्, र आजको वचन दिने वक्ता अन्विका दिदी म यहाँ अगाडि निम्ति हुन चाहन्छु, हामी जोरदार साथ स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको, यीशु ख्रीष्टको नाममा सबैमा जय मसीह, परमेश्वरलाई धेरै धन्यवाद भएको यो मौका अनि अवसर दिनुभएका लागि, र हाम्रो ठुलो बुवा ठुलो मम्मी
हामीलाई पनि धेरै धन्यवाद छ जो यो समय दिनुभयो, र हाम्रा अग्रजहरूलाई पनि धेरै धन्यवाद छ। म वचन बोल्नको योग्य त थिएन, तर पनि उहाँहरूले मलाई यो मौका दिनुभयो, परमेश्वरले मलाई सहायता गर्नुभयो, त्यसलाई धन्यवाद भएको छ यो मौका दिनुभयो। अनि हाम्रा क्वायर झुन्डलाई, जति पनि प्रभुको सेवा गर्ने स्टेजको सेवा गर्ने सबै हाम्रा भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद छ जसले हामीलाई आराधनामा र प्रभुको महिमा गर्नको लागि सहायता गर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू आशिषित हुनुहुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वर चाहिँ मसँग हुनुहुन्छ र परमेश्वरलाई धन्यवाद भएको हुन्छ। मसँग धेरै समय छैन, मैले सोचेको थिएँ मलाई 45 मिनट दिनुभएको छ, तर मलाई जम्मा 20 मिनट दिनुभएको छ। हुन्छ, म त्यो समयमा वचन छुट्याउने कोसिस गर्नेछु, र हुन्छ आउनुहोस् हामी वचनतर्फ नै जानेछौँ। आजको विषय रहेको छ मनलाई परिवर्तन गर्नुपर्छ। परमेश्वरले चाहिँ हाम्रो हृदय र मनलाई परिवर्तन भएको चाहनुहुन्छ। हामी चाहिँ जस्तो थियौँ त्यस्तो होइन, तर अब हामी परिवर्तन भएको, हाम्रो हृदयले परिवर्तन भएको परमेश्वरले चाहनुहुन्छ। आज हामी संसारमा हेर्ने हो भने सबै कुराहरू परिवर्तन भइसके। पहिलाका हाम्रा पुर्खाहरूले चाहिँ के लगाउने गर्थे त, छालाका कपडा अनि भेगुवा अनि के लेहेङ्गा लगाउने गर्थे होइन, तर आजको समयमा त्यो छैन, हामी त्यो लगाउने गर्दैनौँ। र चाहिँ आजभोलि त्यो लगाएको भेगुवा लगाएको देखेर त हामी हाँस दिन्छौँ होइन, त्यो लगाउँदैनौँ। र संसार धेरै परिवर्तन भइसक्यो। लगाउने कुराहरू, पहिला कुटो कोदालोले खेती गर्ने गर्थे, र अब चाहिँ ट्र्याक्टरले खेती गर्छन्। हो, यी सबै कुराहरू परिवर्तन भइसक्यो, सबै कुराहरू विकसित भइसक्यो, तर चाहिँ मान्छेको मन कहिले पनि परिवर्तन हुन सकेको छैन। र आउनुहोस् हामी रोमी 12:2 हामी पढ्नेछौँ। आउनुहोस् हामी सबैजना हाम्रा बाइबल लिनेछौँ आजको रोमी 12:2। र यस वचनले हामीलाई भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तित हो, र परमेश्वरको ग्रहण योग्य र असल सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको छ। हामीलाई आजको वचनले स्पष्ट पारिदिएको छ, पूर्ण रूपले परिवर्तित हो, परमेश्वरले आधार मात्र होइन तर पूर्ण रूपले परिवर्तित हो भन्नुभयो। संसारको ढाँचामा होइन तर पूर्ण रूपले परिवर्तन भई के त परमेश्वरको असल सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। मानिस कति दिन बाँच्छ त्यो ठुलो कुरा हुँदैन, तर कति दिन त्यो दिनमा बाँचेको दिनमा उसले के गर्यो त्यो ठुलो कुरा हुन्छ। आज हाम्रो बाजेहरू होइन, जन्मदेखि बुढोमा मर्नुभयो, उहाँले केही गर्नु भएन, राम्रो काम गर्नु भएन, हामीले उहाँलाई सम्झँदैनौँ। तर अहिले हामी हेर्न सक्छौँ जीवनलाई, 22 वर्षमै बित्नुभयो, तर उहाँले त्यो समयमा धेरै कामहरू गर्नुभयो, अहिले हामी उहाँलाई धेरै सम्झिने गर्छौँ। र आज हामी भन्छौँ त्यो तेरो यो मेरो, तर त्यो होइन, हामी सबैले हाम्रो शरीरलाई छोडेर जानै पर्छ। यसकारण हामी चाहिँ अहिले नै आफूलाई पूर्ण रूपले परिवर्तन गर्नु एकदमै आवश्यक छ। म एउटा उदाहरणलाई लिन चाहन्छु, यमुना नानी अगाडि आउनेछिन्, एउटा सानो उदाहरण देखाउनेछु तपाईँहरूलाई। यो गिलास चाहिँ एउटा हृदय हो, र यो गिलासभित्र भएको फोहोर चाहिँ हाम्रो मनमा भएका नराम्रा कुराहरू। अब तपाईँ यसलाई कसैले पिउन सक्नुहुन्छ? कोही पिएछ कि यी पानी है? नै सेकी, काहे कि यी पानी एकदम फोहोर बा। यो गिलास चाहिँ एउटा हृदय हो, यो फोहोर चाहिँ हाम्रो हृदयमा भएका नराम्रा कुरा, नराम्रा सोच विचार हुन्। र हामी यही हृदयले परमेश्वरलाई आराधना गरेका हुन्छौँ, प्रभु प्रभु भनेका हुन्छौँ। यो पानी यदि हामी पिउन सक्दैनौँ भने के हाम्रो हृदयमा यही फोहोर कुराले हामी परमेश्वरलाई आराधना गर्छौँ के प्रभुले पिउन सक्नुहुन्छ, के लिन सक्नुहुन्छ? सक्नुहुन्न। यसकारण यो पानीलाई हामीले एउटै कुराले, हामी यो फोहोर कुरालाई एउटै कुराले बाहिर निकाल्न सक्छौँ, त्यो हो परमेश्वरको वचन। यसकारण हामी चाहिँ यो अब फोहोर कुरालाई हामी परमेश्वरको वचन हाल्छौँ अब यहाँ, र अब चाहिँ यो पानी भनेको चाहिँ परमेश्वरको वचन, र यो हृदयभित्र अब वचन जाँदैछ,
र ऊ फोहर कुराहरू सबै बाहिर निस्केर आए। त्यति सफा पानी त छैन तर पनि धेरै फोहर गइसक्यो। अब यो पानी कोही पिउन सक्नुहुन्छ भन्दाखेरि हामी पिउन सक्छौँ किनभने यो सफा भइसक्यो। अब यसकारण चाहिँ हाम्रो हृदयलाई हामी सफा गर्नु एकदमै आवश्यक छ। त्यो चाहिँ परमेश्वरको वचनले मात्रै हामी सफा गर्न सक्छौँ। अब हाम्रो हृदय सफा भइसक्यो, हामी हाम्रो हृदय सफा भइसकेपछि हामी आफै परिवर्तन भएपछि के त मण्डली, समाज, देश र संसारलाई नै परिवर्तन गर्न सक्छौँ। हालेलुया। जब हामी आफैलाई परिवर्तन गर्न सक्दैनौँ भने हामी अरूलाई कसरी परिवर्तन गर्न सक्छौँ? यसकारण हाम्रो हृदयलाई हामी आफैलाई आज परिवर्तन गर्नुपर्छ र परमेश्वरको ग्रहण योग्य सिद्ध योजना के हो त्यो तिमीहरूले हामीले चाहिँ बुझ्न सक्नुपर्छ। हुन्छ, हामी फिलिप्पी 2:5 पनि हामी हेर्नेछौँ। आउनुहोस् हामी सबैजना फिलिप्पी 2:5 हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, तिमीहरूको यस्तो मन होस् जो क्राइस्ट येशूमा पनि थियो। हालेलुया। हाम्रो मन चाहिँ परमेश्वर जस्तै हुनुपर्छ। हामी परमेश्वरका सन्तान भन्छौँ होइन कति कुराले हामी हामीलाई परमेश्वरको सन्तान भनेर किन चिन्नुहुन्छ? किनभने मान्छेहरूले हामीलाई बाहिर क्रिस्चियन किन भन्छन्? किनभने हामी परमेश्वरको सन्तान हो। र जब हामी कुनै ठाउँमा जान्छौँ ल म एउटा क्रिस्चियन हो भनेर हामी कसैलाई भन्ने गर्छौँ, हाम्रो फेसबुक आइडीहरूमा पनि क्रिस्चियन पहिला क्रिस्चियन भन्छौँ त्यसपछि आफ्नो नाम लेख्ने गर्छौँ। किन? किनभने परमेश्वरका सन्तान हो। हाम्रो मन र हृदय पनि परमेश्वर जस्तै हुनुहुन्छ। आज एउटा उदाहरण दिन चाहन्छु, ज्योति दिदी र एलेक्जा नानु। ज्योति दिदी जस्तै एलेक्जा नानुको सबै कुराहरू त्यस्तै छ, नाक त्यस्तै छ, आँखा त्यस्तै छ। हामी भन्छौँ नि फलानाको छोरा फलानाको छोरी। किन? किनभने ऊ जस्तै नाक छ, ऊ जस्तै अनुहार छ। परमेश्वरको गुण यदि हामीमा भएन भने कि हामी परमेश्वरको सन्तान हुन सक्छौँ? सक्दैनौँ। यसकारण परमेश्वरको मन जस्तो थियो त्यस्तै हाम्रो हृदय पनि, हाम्रो मन पनि त्यस्तै हुन्छ। परमेश्वर कस्तो हुनुहुन्थ्यो? कसैलाई दुःख र पीडामा देख्न सक्नुहुन्थेन, कसैको आँखामा आँसु देख्न सक्नुहुन्थेन, सबैलाई सहयोग गर्नुहुन्थ्यो। आज हामी मानिस भएको कारण हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। किन? किनभने हामी परमेश्वर जस्तै, परमेश्वर जस्तै हाम्रो पनि हृदय होस् भन्ने चाहनुहुन्छ। परमेश्वरले हामीलाई परिवर्तन भएको चाहनुहुन्छ। हुन्छ, हामी एक अर्कालाई भन्नेछौँ, तपाईँहरू बाहिर मात्र परिवर्तन नहुनुहोस् तर भित्रैबाट परिवर्तन हुनुहोस्। हामी एक अर्कालाई भन्नेछौँ, तपाईँ बाहिर मात्र परिवर्तन नहुनुहोस् तर भित्रैबाट परिवर्तन हुनुहोस्। हालेलुया। हुन्छ, अब हामी उठ्नेछौँ, सबैजना उठ्नेछौँ। हुन्छ, अब हामी बस्नेछौँ। हामीले यो मैले यो गर्नुको कारण एउटै छ, मैले तपाईँहरूलाई भने तपाईँहरू उठ्नुहोस्, तपाईँहरू उठ्नु भयो। मैले आफ्नो बल शक्तिले उठाउन खोजेको भए उठाउन सक्थेँ, सक्दिनँ। तपाईँहरू यति मान्छे हुनुहुन्छ, कति कुन्टल मैले उठाउन सक्ने कुरै हुन्थेन, तर मैले एउटा एकचोटि बोले तपाईँहरू उठ्नुभयो, मैले एकचोटि भने तपाईँहरू बस्नुभयो। किन? किनभने हाम्रो जिब्रोमा बोलीमा शक्ति हुन्छ। र हामीले एकअर्कालाई भनेका छौँ, तपाईँ बाहिर मात्र होइन तर भित्रबाट परिवर्तन हुनुहोस्। हाम्रो बोलीले अब के त काम गर्नेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। परिवर्तन हुनका लागि एउटा कुरा चाहिन्छ, त्यो हो इच्छा। जब इच्छा नै भएन भने हामी कसरी परिवर्तन हुने? पहिला मेरो नाम के थियो? होइन मायालु थियो होइन मेरो नाम, पहिला मेरो नाम मायालु। अब मैले भने हुँदैन अब मेरो नाम होइन, मेरो नाम पहिला अनामिका चौधरी थियो, मैले होइन अनामिका राजवंशी ठाकुर चाहियो भने, अब मेरो नाम अनामिका राजवंशी ठाकुर छ मैले भन्छ। किन? मैले इच्छा गरेँ हो। हामीले परिवर्तन हुनको लागि एउटा कुरा चाहिन्छ, त्यो इच्छा। र हामी सावलको जीवनलाई पनि हेर्न सक्छौँ। सावल
एकदमै खतरनाक व्यक्ति थिए। विश्वासीहरूको लागि उनी एउटा क्यान्सर जस्तै थिए। विश्वासीलाई देख्नै सक्थेनन्, सबैलाई विश्वासीलाई मार्दै काट्दै हिँड्थे। तर के त, जब उनी एक दिन बाटोमा हिँड्दै जाँदाखेरि उनको अगाडि एउटा प्रकाश आयो र उनले इच्छा गरे, के हो म जान्न चाहन्छु। र परमेश्वरले तिनलाई बताउनु भयो, देखाउनु भयो र उनी परिवर्तन भएर के त पावर बनेका छन्। र हामी यो वचन पढेर के थाहा गर्छौँ भनेपछि, जब साउलले विश्वासीहरूलाई सताइराखेको बेलामा परमेश्वरले भन्नुभएको थियो, तिमीले मलाई किन सताउँछौ। यसकारण हामी चाहिँ परमेश्वरको वचन सधैँभरि सुनिराखेका हुन्छौँ। पास्टर बाले यहाँबाट भनिराख्नुहुन्छ, हाम्रो नराम्रा बानीहरू छोडौँ, अब हामी चाहिँ परमेश्वरमा परिवर्तन हौँ भन्ने कुराहरू भनिराख्नुहुन्छ। तर हामी परिवर्तन हुँदैनौँ। तब परमेश्वरले के प्रश्न गर्नुहुन्छ होला, थाहा छ तपाईँहरूलाई, तिमी मलाई किन सताउँछौ। परमेश्वर हाम्रो जीवनलाई देखेर कति दुखित हुनुहुन्छ होला। यसकारण आजको वचनले हामीलाई सिकाउँदछ, हामी चाहिँ पहिलाको जे कुरा थियो हामी छोडेर चाहिँ परिवर्तन भएर परमेश्वरको असल र ग्रहण योग्य इच्छा बुझ्न पर्छ। र हाम्रा जवानहरूलाई विशेष गरेर, सबै कुराको समय छ, खाने समय छ, हाँस्ने समय छ। अहिले चाहिँ हामी जवानहरू, हामीलाई खान मन लाग्छ, राम्रो राम्रो लगाउन मन लाग्छ, तर यी सबै कुराहरू व्यर्थ छन्। उपदेशकको पुस्तकले भन्छ सबै कुराहरू व्यर्थ छन्। यसकारण युवा अवस्थामा नै जुवा बोक्न असल छ। शरीर दुर्बल छ तर आत्मा तयार छ भने केही पनि हुँदैन। अब हाम्रा बाजेहरूलाई हेर, अब क्वायरमा आएर उहाँहरूलाई गीत गाउन त सक्नुहुन्न, सक्न त सक्नुहुन्छ तर जवानहरूको जति सक्नुहुन्न। यसकारण चाहिँ युवा अवस्थामा नै हामी परमेश्वरको सम्झना गर्न सक्यौँ भने, उहाँलाई हामी आफै परिवर्तन भएर महिमा दिन सक्यो भने एकदमै राम्रो हुन्छ। एउटा उदाहरण छ झुसिल किराको। झुसिल किरालाई तपाईँहरूको भाषामा, आफ्नो आफ्नो भाषामा आफै व्यक्त गर्नुहुन्छ होला। झुसिल किरालाई हाम्रो चौधरीमा काका थिए, भलुवा, भल्किरुवा, विभिन्न नामहरू दिने गर्छौँ। र त्यो झुसिल किरालाई हामी देख्ने बित्तिकै हट भन्छौँ, भन्दैन, कुच्चोले फाल्छ कि फाल्दैन, फाल्छौँ। हो, त्यो झुसिल किरा जस्तै कि हाम्रो जीवन त छैन, झुसिल किरा जस्तो होइन, तर हाम्रो जीवन चाहिँ पुतली जस्तै हुनुपर्छ। एउटा झुसिल किरालाई देख्ने बित्तिकै हामी जसरी फाल्छौँ, के संसारमा मानिसको नजरमा हामी त्यस्तै छौँ। यसकारण हामीले आफूलाई परिवर्तन गर्नुपर्छ। एउटा झुसिल किरा विभिन्न बाधा र परीक्षाको बावजुद पनि उसले आफूलाई परिवर्तन गरेर पुतली बन्छ। कसैले उसलाई कुच्चो लिएर कुच्चोले फालिदिन्छन्, कसैले लात्तीले कुल्चिदिन्छन्, उसको सास रहेसम्म ऊ बाँचेर आफूलाई परिवर्तन गर्छ। र ऊ एक दिन जब पुतली बन्छ, ऊ आकाशका माथि माथि उड्छ र सबैले उसलाई छुन मन पराउँछन्, सबैले उसलाई हेर्न मन पराउँछन्। किन? किनभने उसलाई आफूलाई परिवर्तन गरेर सुन्दर बनाइसकेको हुन्छ। यसकारण आज हामी संसारको नजरमा, मानिसहरूको नजरमा यदि झुसिल किरा छौँ भने, आज हामी आफूलाई परिवर्तन गर्न सक्यौँ भने मात्रै हामीलाई सबैले हेर्न मन पराउँछन्, सबैले छुन मन पराउँछन्। हालेलुया। एउटा वसन्त ऋतुले रुखहरूले पनि यो हाम्रा यी रुखहरूले पनि आफ्नो पालुवाहरू फेर्दछन् होइन, आफ्ना पुराना पातहरू फालेर आफूलाई नयाँ तुल्याउँछन् भनेपछि के हामी मानिस आफूले परिवर्तन गर्न सक्दैनौँ र? हाम्रो मन पनि यीशु जस्तै हुनुपर्छ र परमेश्वरले हामीलाई परिवर्तन भएको चाहनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी चाहिँ संसारको ढाँचामा होइन, तर हामी परमेश्वरमा, परमेश्वरको इच्छा के हो त्यो चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। र हामीले चाहिँ आफूलाई आफैले परिवर्तन गर्न सकेनौँ भने चाहिँ भोलिको दिनमा हामी आफैलाई पछुतो हुनेछ। र परमेश्वरलाई धन्यवाद भएको होस्। हामी वचन यत्तिकैमा राख्नेछौँ।